नमस्कार सबैजनालाई। आज हामी एरेजको बारेमा पढ्न गइरहेछौँ। ल सर्वप्रथम त हामी डेफिनेसनतिर जाउँ। एरेज भनेको चाहिँ कलेक्सन अफ सिमिलर डेटा आइटम है। अर्को डेफिनेसनमा के भन्छ भने एरे इज अ कन्टेनर अब्जेक्ट द्याट होल्ड्स भ्यालुज अफ होमोजेनियस टाइप है। अब यो भनेको के हो? यो पहिला बुझौँ है। एरे भनेको के हो, त्यसपछि हामी यसको टाइप्समा जान्छौँ। म हजुरहरूलाई प्रोग्रामबाटै बुझाउँछु। पहिला चाहिँ ल मैले एउटा प्रोजेक्ट क्रिएट गर्छु है। न्यू प्रोजेक्ट हजुरहरूले सँगसँगै गर्न सक्नुहुन्छ है, प्र्याक्टिस हुन्छ हजुरहरूको। न्यू नेक्स्ट ओके। मैले यहाँ एरे सिङ्गल भनेर लेखिदिन्छु है। प्रोजेक्टको नाम एरे सिङ्गल। अब यसभित्र यहाँ मैले प्याकेज क्रिएट गर्न गइरहेको छु। हामी प्याकेज क्रिएट गरौँ। ओके, प्याकेजको नाम एरे सिङ्गल। यसलाई हटाएर नयाँ प्याकेज राख्दा पनि हुन्छ या त्यसमै थप्दा पनि हुन्छ है। एरे सिङ्गल डट फर्स्ट। हजुरहरूले जे नाम राख्दा पनि हुन्छ, स्मल लेटरबाट स्टार्ट हुनु पर्यो। अब क्लास क्रिएट गर्ने, न्यू क्लास। ओके, एरे सिङ्गल। ओके ल कोडिङ गर्नुभन्दा अगाडि अलिकति पढौँ त के रहेछ। यहाँ हेर्नु ल, एरे भनेको यसलाई म हटाउँछु है। एरे भनेको के हो भनेर हेर्दाखेरि तपाईँको यहाँ हेर्नु है, सपोज म सिङ्गल डाइमेन्सनल एरेबाट एक्जाम्पलबाट सेट गर्छु है। यो सपोज यो हाम्रो एउटा रो छ है, मेमोरी भनौँ न है। अब एउटा रो छ होइन, यो रोमा चाहिँ के गरेको छ भने पार्टिसन छ। कतिवटा भन्दाखेरि सपोज 5वटा पार्टिसन छ हो। 5वटा भयो भने धेरै पो भयो त हो। 1 2 3 4 5 6वटा पार्टिसन छ हो। यसको नाम चाहिँ के भयो भन्दा ए हो। अनि यो अब ए हो भने यो मेमोरीको नाम ए हो भने यो पहिलो पार्टिसनको नाम के हुन्छ भन्दाखेरि A0 हो, A1 है। त्यस्तै यो बढ्दै जान्छ, A2 A3 A4 A5। 6वटा छ भने A5 सम्म जाने भयो। A0 देखि 5 सम्म भनेको 6वटै भयो। अनि यो एरेको नाम के अरे ए है। A0 A1 त्यस्तै यहाँ तपाईँको A2 है। अब यहाँ हाम्रो के हुन्छ भन्दाखेरि तब यो सबैमा सिमिलर डेटा आइटम। सपोज मेरो यहाँ यो ए को टाइप चाहिँ इन्ट हो भन्छ। ए को टाइप के हो, इन्ट हो भनेर छ। इन्ट हो भने यो सबै इन्टिजर हुनु पर्यो, फ्लोटिङ लिँदैन है। यसमा सबै इन्टिजर हो। यस्तोलाई के भन्छ भने सिमिलर डेटा आइटम अर होमोजेनियस टाइप्स। होमोजेनियस भनेको एउटै एकै किसिमको भनेको। अब यहाँ फ्लोटिङ छ, सपोज यो तपाईँको यो के छ भन्दा फ्लोटिङ पोइन्ट छ है। यो के छ, फ्लोटिङ पोइन्ट छ। अब यसलाई हामीले फ्लोट छ अरे, फ्लोट छ भने यो सबै के टाइपको हुनु पर्यो, फ्लोट टाइपको हुनु पर्यो। क्यारेक्टर टाइपको लेखेर मिल्दैन, यहाँ इन्टिजर टाइपको लेखेर मिल्दैन, सबै फ्लोटिङ टाइपको लेख्नु पर्यो हो। यस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दा एरे भन्छौँ। यो सिङ्गल डाइमेन्सनल हो। सिङ्गल डाइमेन्सनल एरेमा तपाईँको आइदर इट क्यान बी रो अर इट क्यान बी कलम है। अब कति टाइपमा डिभाइड भएको छ भन्दा 3 टाइपमा, 1 डाइमेन्सनल एरे, 2 डाइमेन्सनल एरे, मल्टी डाइमेन्सनल एरे। कति किताबहरूमा यसलाई 3 डाइमेन्सनल पनि भन्छ, 1 2 3 मल्टी डाइमेन्सनल भनेर। तर कति किताबमा 2 डाइमेन्सनल भन्छ, 1 डाइमेन्सनल एरे, मल्टी डाइमेन्सनल एरे। 2 डाइमेन्सनल एरे पनि मल्टी डाइमेन्सनलमा हालिदिएको हुन्छ कति किताबहरूमा चाहिँ। तर मैले चाहिँ यहाँ 3टामा डिभाइड गरेको छ है। अब 1 डाइमेन्सनल एरेको हामीले के पढ्छौँ भन्दा डिक्लेयर कसरी गर्ने र इनिसियलाइज कसरी गर्ने। ओके, म यसबाट एक्जाम्पल प्रोग्रामबाटै देखाउँछु। इन्ट ए यो एउटा एरे भयो है। ओके, फ्लोट बी यो पनि एउटा एरे भयो। क्यार सी
यो पनि एरे भयो है। यो यसरी त तपाईको के भयो डिक्लेरेसन, यसरी डिक्लेयर त गरियो है। अब अर्को तरिकाले हेर्ने एरेको डिक्लेरेसन यहाँ हाम्रो दिएको छ है। यो डिक्लेयर कसरी गर्ने भन्दाखेरि एरे डिक्लेरेसन डेटा टाइप नेम अनि स्क्वायर ब्र्याकेट एरे नेम, डेटा टाइप एरे नेम स्क्वायर ब्र्याकेट। यो स्क्वायर ब्र्याकेट अगाडि पछाडि जहाँ राख्दा पनि हुन्छ है। यो डेटा टाइपको छेउमा राख्दा पनि भयो। जस्तै यहाँ तपाईहरुलाई एक्जाम्पल सेट गर्दाखेरि इन्ट डेटा टाइप नेम ए है, इन्ट अब एरे हैन, एरे भनेपछि इन भन्दा अलिक टाढा ए को छेउमा, और यो सेम भयो, सेम भएर त्यो मिस्टेक देखाएको हो। ओके, इन्ट डेटा अनि बी है। त्यस्तै इन्ट अब तपाईको सी डेटा टाइप। यो स्क्वायर ब्र्याकेट जता राख्दा पनि हुन्छ डिक्लेरेसन। नेक्स्ट तपाईले एउटा सानो प्रोग्राम गरेर देखाउनु नि त है। अब हाम्रो वान डाइमेन्सनल एरेमा हामीले डिक्लेरेसन गरेर देखाउँ। यो चाहिँ तपाईको यो पार्ट यसरी गर्ने हाम्रो यो पार्टले इन्ट एज 5 एज इक्वल टु न्यू इन्ट 5। अब यसको बारेमा हामी पढेर अनि प्रोग्राम गर्छौं। सपोज मैले एउटा ओके इन्ट एज भनेपछि डेटा टाइप नेम एज अनि 5। अब मलाई नेक्स्ट लाइनमा गर्नु छ भने एज इक्वल टु न्यू इन्ट न्यू इन्ट 5। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो चाहिँ हाम्रो डिक्लेरेसन भयो, सिंगल डाइमेन्सनल एरेको डिक्लेरेसन भयो। त्यस्तै हामीले यसलाई अर्को तरिकाले गर्न मिल्छ। सपोज इन्ट एज इक्वल टु न्यू इन्ट 5। यो दुईटा एउटै हो, फरक के छ भने यो दुईटा लाइनमा गर्दाखेरि यसरी लेख्ने है, एउटै लाइनमा गर्नु पर्यो भने यसरी लेख्ने। अगाडि हामीले डाटा हाल्नु पर्दैन है। यहाँ चाहिँ के गर्नुपर्छ, अगाडि पनि माथि पनि डाटा हाल्नु पर्यो, मुनि त यसरी डिक्लेयर गर्ने हो। यो दुईटा लाइनमा, यो टु लाइनमा गर्नु पर्यो भने यसरी हो, एउटै लाइनमा गर्नु पर्यो भने यसरी गर्न मिल्छ। तपाईहरुको मर्जी हो। ल एउटा सानो प्रोग्राम मेन मेथड बनाउँदा इन्ट ए इक्वल टु न्यू इन्ट। अब मैले 5 वटा पार्टिसन बनाए अरे एरेमा ए भन्ने छ। जस्तै यसलाई मैले के गरे भन्दाखेरि अब यो A0 A1 A2 A3 A4 र A5। यो यता यसको भनेको A0 हो, यो भनेको A1 हो है, यो भनेको A2, यो पार्ट भनेको A2। तपाईको यो पुरै यो एरेको नाम चाहिँ के हो ए। यो ए को 0 पार्टिसन 1 2 3 4 5 है। हाम्रो कति सम्म भने चाहिँ 5 सम्म भने चाहिँ कति सम्म जान्छ, 4 सम्म मात्र जान्छ। किन 0 बाट स्टार्ट भएको छ, 0 बाट स्टार्ट भएको छ, त्यही भएर 4 सम्म मात्र जान्छ है। 0 1 2 3 4 भनेर हामीले लेख्दाखेरि चाहिँ 5 भनेर लेखेको छ। ओके ल अब मैले A0 मा भ्यालु हालौँ त भनेपछि A0 मा कति हाल्ने भन्दाखेरि तपाईहरुको मर्जी है। A1 मा कति हाल्ने भन्दाखेरि तपाईहरुको मर्जी। A1 मा 56, A2 मा 89, A3 मा 90 अनि A4 मा 38। ओके ल अब इक्वल टु यो चाहिँ हाम्रो डिक्लेरेसन भयो। यो पार्ट चाहिँ के भयो, सिंगल डाइमेन्सनल एरे डिक्लेरेसन। डिक्लेरेसन यो मुनिहरुको चाहिँ के भयो, इनिशियलाइजेसन। यो सबै इनिशियलाइजेसन भयो। ल अब यहाँ हेर्दाखेरि सिस आउट गरौँ। एरे एलिमेन्ट्स आर। अब यसले एक्सेस गर्नको लागि हामीले के गर्नुपर्छ, एसवाईएस हो। अब तपाईलाई कुन भ्यालु हेर्न मन छ,
सपोज ए को 3 हेर्न मन छ भनेपछि तपाईको ए को 3 हामीले प्रिन्ट आउट गर्दाखेरि यही आउटपुटमा आउँछ हेर्नु है एरे एलिमेन्ट स्टार भन्दै दियो ए3 मा कति हालेछ 0 1 2 3 मा 90 हालेछ है अब ए5 मा हेरौँ ल ए5 दिन्छ र दिदैन a5 equal to 99 हो अब यसलाई a5 मा हामीले गरेर हेर्दाखेरि यहाँ हेर्नु त के लेख्यो इन्डेक्स 5 आउट अफ बाउन्ड भनेको छ भनेपछि a5 लिँदैन किन लिँदैन 0 बाट 4 सम्म भयो भने 5 वटा पार्टिसन लियो त्यही भएर a5 लिएन है यो आउट अफ बाउन्ड भयो भनेपछि छैन भनेको 4 सम्म मात्र हुन्छ मैले तपाईलाई बुझाइसकेको छु यो है एउटा तरिका त हाम्रो डिक्लेरेसन यसरी गर्ने इनिशियलाइजेसन यसरी गर्ने अर्को तरिका पनि छ भन्दाखेरि छ है डाइरेक्ट इनिशियलाइजेसन यो चाहिँ यसरी गर्नु पर्दैन यो यसको बारेमा ल मैले नयाँ क्लास बनाए सिंगल एरे भन्ने नाम जे राख्दा पनि हुन्छ हजुरहरूले अब अर्को तरिका के हुन सक्छ भन्दाखेरि यहाँ हेर्नु है ओके इन्ट म्याक्स हैन अब यसलाई यसरी डाइरेक्ट भ्यालु हाल्ले के 23 अगाडि हामीले डिक्लेयर गरे जस्तै हैन 12 अनि 67 अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ म्याक्स छ नि म्याक्समा हामीले यो भ्यालु राख्नु पर्दैन यो आफै एलोकेट गर्छ यो 0 1 2 3 4 म्याक्स भन्ने एरेमा 0 मा के छ म्याक्स 0 मा 45 म्याक्स 1 मा 23 म्याक्स 2 मा 89 म्याक्स 3 मा 12 र म्याक्स 4 मा 67 है अब मैले सिस आउट मलाई हेर्न मन छ ओके सरी मेन मेथड हामीले लेख्न बिर्सेछौं मेन ल अब मैले यसलाई यति गरे अब यसमा मैले सिस आउट म्याक्स 2 गरौँ त तपाईको कुन भ्यालु आउँछ होला गेस गर्नु त म्याक्स 2 मा 0 1 2 भनेको 89 आउँछ है प्रिन्ट गरे हेरौँ है बुझ्नु भयो होला मैले भन्न खोजेको सपोज द म्याक्स अफ 2 द म्याक्स अफ स्टुडेन्ट हैन ओके प्लस म्याक्स है त्यस्तै तपाईले म्याक्स सिट्स आउट म्याक्स कतिमा हाल्ने ओके 3 को कुन आउँछ गेस गर्नु है 12 आउँछ है हो किन आयो भन्ने बुझ्नु भयो नि 0 म्याक्स 1 म्याक्स 2 अनि म्याक्स 3 है म्याक्स 3 मा 12 ओके यसमा के कन्फ्युजन छ यो चाहिँ हाम्रो के भन्छ भन्दा यो पार्टलाई डिक्लेरेसन एन्ड इनिशियलाइजेसन हुन त इनिशियलाइज गर भन्दा डिक्लेयर गरेर इनिशियलाइज गर्ने हो डिक्लेरेसन एन्ड इनिशियलाइजेसन अर डिक्लेरेसन एज वेल एज इनिशियलाइजेसन ओके यो भयो हाम्रो सिंगल डाइमेन्सनल एरेको केसमा है भनेपछि यसरी पनि गर्न मिल्दो रहेछ है यसरी पनि गर्न मिल्दो रहेछ अब तपाईहरुलाई स्क्यानर क्लासबाट पनि मिल्छ भन्दा मिल्छ यो चाहिँ अलि भिडियो लामो हुन्छ यो चाहिँ अब स्क्यानरबाट चाहिँ म अर्को क्लासमा गर्दिन्छु अर्को भिडियोमा गर्दिन्छु आजलाई हामीले डिक्लेरेसन र इनिशियलाइजेसन अफ सिंगल डाइमेन्सनल एरे चाहिँ हेर्यौं है अब स्क्यानर क्लासबाट सिंगल डाइमेन्सनल एरेलाई कसरी गर्ने कसरी भ्यू गर्ने भन्ने चाहिँ नेक्स्ट भिडियोमा मैले हजुरहरुलाई बनाइदिन्छु आजलाई यति गरौँ धन्यवाद के कन्फ्युजन छ क्युरियस हुनुहुन्छ भने मलाई कमेन्ट गरिदिनु म हजुरहरुलाई रिप्लाई दिन्छु